तैँ प्रधानमन्त्री हुन्छ लास्ट मिनटसम्म त नछोडिकन बस भनेर देवालले जुन भन्यो त्यो भन्नुको पछाडि के होला जस्तो लाग्छ मलाई भने यिनीहरूले यी डुबीसँग सम्पर्क गराएका छन् देवासँग भने ओलीसँग ओलीले के भने आउनुपर्छ भने तिमीहरू नलियो है भनेर है त्यो प्रचण्डलाई सपोर्ट नगरेर तिमीलाई भनेर है त्यो प्रचण्ड नाकाचालले देवालय छोड्नुपर्छ है अनि ओली है त्यो ओली अर्को ओएलआई ओली है अर्को चिप्लो मान्छेलाई चाहिँ वाइली भन्छ क्या वाइली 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 ओली है उसले के भने हाल्नुपर्छ भने हो म गर्दिनँ गर्दै गर्दिनँ भनेर इन्डिया पनि झुक्याएको छ उसले इन्डियाले झुक्याएपछि त्यो झुकिएर उसलाई पनि त्यो गलत समाचार दियो त्यसपछि अनि त्यो झुक्काइसकेपछि अनि प्रचण्डको आफ्नो हात पासोमा पारेर त्यो ल्याएको अनि यसरी प्रचण्डको हातमा पासो पऱ्यो काङ्ग्रेसले प्रचण्डले प्रचण्डको हातमा परेको छ ओलीकै हातमा परेको छ ल यो पनि ओलीकै हातमा छ ल ठिक छ तर काङ्ग्रेसले प्रचण्डले धोका दिए गठबन्धनबाट चुनाव लडे बालकोटको गठबन्धनमा पुगे भनिरहेको काङ्ग्रेसले फेरि विश्वासको मत किन दियो त विश्वासको मत अब यसमा चाहिँ नि ओली ओलीको क्षमता हेरेर यही हो है त्यो गर्दा गर्दै पनि राष्ट्रपति ओलीले पाउँछ कि पाउँदैन कसले पाउँछ राष्ट्रपति ओलीले पाउने सम्भावना ओलीलाई नमस्कार गरिरहेको छु मैले सलाम गरिरहेको छु है त्यसको जाल बुन्ने क्षमता देखेर है त्यही कारण चाहिँ ओलीकै मान्छे हुन्छ त्यहाँ राष्ट्रपति राष्ट्रपति अनि देउबाको पार्टीले अनि यसपालि देउबा चट यसपालि बसिनसक्नु भएको छ पार्टीको मान्छेलाई है अहिले राष्ट्रपतिसम्म बन्यो भने सायद चाहिँ उसको टिक्ला है होइन होइन विश्वासको मत प्रचण्डले प्रचण्ड बहुमत छँदै थियो 169 सांसदको समर्थन थियो काङ्ग्रेसले फेरि किन विश्वासको मत दियो काङ्ग्रेस त सिद्धान्त भएको पार्टी होइन घुसै घुसाएको पार्टी है तपाईँले त्यो कुनै मान्छे अनुहार देख्नुहुन्छ तपाईँ यो मान्छे पक्कै घुसिया छैन भन्नु सक्ने मान्छे देख्नुहुन्छ सिद्धान्त भएको पार्टी होइन ठ्याक्कै थालहरूको गाउँबाट आएका थालहरूको त्यहाँदेखि जे गर्दैन तयार है त्यही कारण चाहिँ त्यो केही त्यो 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 पटक्कै ताजु लाग्छ प्रचण्ड अन्त ताजु कोसँग लाग्छ ताजु भन्ने बैराग लागेको भने शेखर कोइरालसँग शेखर कोइरालालाई जिन्दगीभर डाक्टरी गरेर पैसा चाहिँ कमाएर त्यसपछि अब मेरो का कोइराला बिरा छ थाम्ने बेला भयो भनेर पार्टीमा जोइन गरेको है पार्टी अनि मेहनत पनि गऱ्यो है अनि देवको कन्टेन्डर भयो नि यसको अस्तिकोमा के गर्नु पर्थ्यो भने खुट्टा राखेर यो प्रजातन्त्रको सिद्धान्त विपरीत कुराको यो हुन दिन्न म भनेर लिनु पर्ने चुप्पो ल्याएर बसिरहेको खत्तम होइन यहाँ एउटा गजबको कुरा नि प्रचण्डसँग बहुमत हुँदाहुँदै प्रचण्ड चाहिँ विश्वासको मत माग्नुभन्दा अघिल्लो दिन देउबा कहाँ किन गयो त विश्वास होइन प्रचण्डलाई त ओली कहाँ गएपछि कहिले छुट्नु जस्तो हुन्छ त्यसलाई खतरनाक त्यो त्यो कहाँ उसलाई डुब्किएका तिम्के सारा भने छैन नि है त्यो डुब्किएका तिम्के सारा भने छ नि है त्यो त्यस्तो खालको त्यो कारण उसले त कुनै न कुनै हाँगो समाउनु पर्ने भएको छ त्यो अब त्यो माटो कुमार नेपाल भयो के काम लाग्छ माटो कुमार नेपाल त्यसले पनि त्यसले समाज त्यसले समर्थन गर्नु पऱ्यो मलाई भनेर युडिएट मन्त्री पनि दिएला सायद है त्यस कारण त होइन अब त्यो मन्त्री दिने नदिने भन्ने कुरा उसको कुरा होइन उसको ओलीको कुरा हो त्यो है त्यस कारण तर यसपालि प्रचण्डले त चमत्कार गरे नि विश्वासको मत पनि लगभग 268 सांसदको विश्वासको मत केही अर्थ छैन यसले त्यसले के मात्रै गरिरहेको छ भने ऊ नाङ्गिएको छ मुलुक नाङ्गिएको छ पार्टीहरू नाङ्गिएको छ नेपालमा पार्टी छैन भनेर गएर मैले सर्जरी चाहिन्छ त्यसै भनेपछि संसदमा प्रमुख प्रतिपक्ष छैन अब महेन्द्रको पञ्चायतकाल जस्तै भएन प्रतिपक्षको काम तिनवटा हेर्नुहोस् प्रतिपक्ष प्रजातन्त्रमा प्रतिपक्ष नभई नहुने काम तिन कारण एउटा उसको खराब कामलाई अपोज गर्ने अपोज है अनि भित्रभित्र कुरा मिलाएको छ भने त्यसले एक्सपोज गर्ने बुढाङ्ग गरिदिने है त्यो एक्सपोज गर्दा नै भएन भने त्यसले डिपोज गर्ने हटाइदिने त्यसलाई अब हाम्रै प्रधानमन्त्रीले मोदीको अगाडि रियाल छोड्या देख्नुभयो भूतपूर्व प्रधानमन्त्री पढे लेखेकै छैन कहाँबाट हुन्छ त पढ्नुपर्छ शेरबहादुर देवालले पढाएको नकली अब त्रिभुवन युनिभर्सिटीको डिग्री हो त्यो त्रिभुवन मैले पढाएको छ मैले जाहिर खोज्नुभन्दा पहिले मलाई चाहिँ नि एक वर्ष अटकसम्म राखेको थियो अटकसम्म जाँदाखेरि म त्रिभुवन पढाउनु गएँ पढाउनु गएपछि त्यहाँ हबीको देखेको मैले है अनि त्यो युनिभर्सिटी मान्नुहुन्न यहाँले त्यो युनिभर्सिटी त्यसको अनि मैले उसलाई यो के समाज के यो सोसल साइन्स बारले मैले 50 लाख रुपियाँ दिएको छु नि त्यो 50 लाख रुपियाँ दिँदाखेरि त्यसमा के भने चाहिँ नि यसले कमसेकम मानव शास्त्रको क्षेत्रमा अलि राम्रो पढाउने मान्छे निस्क्यो भने अलि राम्रो विद्यार्थी निस्किन्छ अहिले कस्तो भने खराब विद्यार्थी तीमध्येको प्रोफेसर बन्छन् खराब प्रोफेसर त्यसले झन् खराब विद्यार्थी निकाल्छ ती झन् खराब विद्यार्थी झन् प्रोफेसर खराब प्रोफेसर भनेर त्यो त्यसले केही पनि छ अहिले भन्नुहोस् न 1960 इस्टाब्लिस भएको टियु त्यो 60-70 वर्ष पुरानो टियुको यो चाहिँ रिसर्च बडा राम्रो छ भन्ने छ एउटा पनि एउटा छैन किन यस्तो लथालिङ्ग र भत्ता सबै पोलिटिसाइज गएको छ अब प्रोफेसर भन्दाखेरि
मलाई त्यहाँनिर त्यो अब गला हुन्छ क्या सबै पोलिटिक्स पछाडि लेख्न पढ्न भनेको गाह्रो छ क्या तपाईँले केही चिज लेख्दाखेरि मन परि लेख्न पाइँदैन त्यो आफ्नो डिसिप्लिनसँग मिल्ने चाहिन्छ डिसिप्लिन त्यसको मतलब रिसर्च मेटेरियललाई चाहिँ तपाईँ पोख्टो हुनुपर्छ रिसर्च मेटेरियल साथसाथै त्यहाँनिर तपाईँको जुन विषयमा छ त्यो विषयमा प्रगाढ ज्ञान हुनुपर्छ तपाईँले है आफ्नो पोलिटिकल साइन्स पोलिटिकल साइन्समा एन्थ्रोपोलोजी एन्थ्रोपोलोजीमा है यो यसमा बेसिक लेटेस्ट इस्यु के हुनु भन्ने गरेर थाहा हुनुपर्छ त्यसको लागि त तपस्या हो त्यो पढाइ भनेको है मैले पनि त्यसै सिकाएको होइन अमेरिकामा गएर पढाएको अमेरिकाबाट नै फर्केर आएर मैले रिसर्चमा लगाएर म हामी छजना मान्छे पढ्न गएको अमेरिकामा एन्थ्रोपोलोजी त्यसमा मै मात्रै रिसर्च गरेर निस्केको त्यहाँ है त्यस कारण यो तपस्या गर्न कोही पनि तयार छैन दुई कारणले तयार छैन एउटा त्यो तपस्याको लागि नै अलिकति दिमागमा ग्रे म्याटर हुनुपर्छ पहिले नै बुझ्दैन दोस्रो कुरा अनि जुन विषय छ नि आफूले पढेको तपाईँ एन्थ्रोपोलोजीको प्रोफेसर अथवा सोस पोलिटिकल साइन्सको इकोनोमिक्सको प्रोफेसर हुनु त्यसमा अगाड ज्ञान हुनुपर्छ त्यहाँ है त्यो दुवै छैन है हाम्रा नेताहरूले सहिलो भने के त्यहाँ यहाँ पोलिटिक्स गर्न आउँछन् भोट माग्न आउँछन् त्यहाँ पोलिटिसियन एउटा पोलिटिसियनको पछाडि ल्याएपछि उसले दसैँ खर्च पनि दिन्छ टाइम टाइममा है उसको पक्षमा केही न केही लेखिदियो है अब अर्को कुरा के गर्ने तपाईँ कृष्ण खनाल चिन्नुहुन्छ चिन्छु ल अब कृष्ण खनालले पोलिटिकल साइन्सको प्रोफेसर भएर रिटायर भइसक्यो अहिले है उसले एकचोटि कान्तिपुरमा लेखेको त्यो प्रचण्डले कटुवाले खोस्यो नि खोस्यो साँझ पाँच बजेसम्ममा साँझ पाँच बजे उसले चाहिँ नि उसलाई यो के रामरण यादवले राष्ट्रपतिले चाहिँ नि तिमी साबकी बजेमा काम गर्नु भन्यो पाँच बजे साँझ त्यो भएको के भने उसले के गर्ने आँट गर्छ अनि पछि प्रणब मुखर्जीले इन्डियामा भन्यो हामीले भनेपछि गरायो भनेर उसले बढ्न दिएको छ अब प्राध्यापक है विज्ञ उसले त त्यो अब्जेक्टिभिटी के त्यो ठुलो छाती है त्यो अब्जेक्टिभ भन्नुपर्ने उसले त्यहाँ ऊ त काङ्ग्रेसको पैसाको मान्छे है उसले त्यहाँ रामवरण यादवलाई काङ्ग्रेस छोप्दा निमित्त के लेख्यो भने चाहिँ रामवरण यादवले दिनभरि पोलिटिकल पार्टीहरूसँग छलफल गरेर अनि त्यो निष्कर्षमा पुग्नु भयो भने त्यो हुनै भएको घटना होइन त्यो झुठो फेक है लाई त्यो के प्रोफेसर त्यो मान्छे अर्को लोकराज बराल सबभन्दा सिनियर प्रोफेसर रहेले है रिटायर भएर लोकराज बरालले त्यहाँ नि ऊ इन्डियाको हुन्डी खान्छ भन्ने ऊ त्यो प्रचार थियो त पहिले है एकचोटि काठमाडौँ पसकेमा के अरे एउटा आर्टिकल लेखेको त्यो बेला इन्डियाले इन्डियाको राजदूतले यहाँ खडीघडी केही न केही गरिरहन्थ्यो नि हस्तक्षेप गरिरहन्थ्यो प्रधानमन्त्रीको किचन के अरे बेडरुमसम्मै चप्पल लगाएर पुग्यो त्यो कारण त्यस्तो किसिमको अनि त्यो आर्टिकल लेख्दाखेरि इन्डियाले हस्तक्षेप त गर्छ त्यो चाहिँ बेनाइन इन्टरफेरेन्स त्यो चाहिँ हामीलाई फाइदाजनकको इन्टरफेरेन्स हो बिना त्यो मैले आफ्नो कम्प्युटरमा राखेको छु त्यो कुनै बेला तिनीहरूलाई प्रहार गर्नुपर्ने म लेख्छु भनेर है प्रहार पनि टाइम टाइममा गर्छु चुपलाएर बस्छ है त्यो त स्मार्ट अब नाम चलेका प्रोफेसर यिनै हुन् केही निकाले छैन यिनीहरूले भनेपछि म चाहिँ एन्थ्रोपोलोजी सरकारमा जागिर खाएको मान्छे है प्रोफेसर युनिभर्सिटीमा पढाएको भनेको त्यही मात्रै हो त्यहाँ है त्यो मान्छेले चाहिँ रिसर्च गर्नुपर्छ भनेर म चाहिँ पैसा दिएर चारिङ मास्टरको माध्यमबाट चौटो जेलमा रिसर्च गराउने रिपोर्ट लेखिराख्ने अहिले है फर्स्ट क्लासको रिपोर्ट निस्किँदैछ है भनेपछि चाहिँ तिनीहरूसँग त्यो तपस्यै छैन तपस्या छैन भने त्यस्तो हुन्छ भनेपछि राजनीतिक नेतृत्व नै पढेन राजनीतिक नेतृत्व नै अनपढ भयो त्यसकारण विश्वविद्यालय पनि बिग्रियो देशको समग्र शिक्षा पनि बिग्रियो भन्दा गलत हुन्छ त्यो अनि यो अघि मैले मेरो योगको विषयमा भन्दाखेरि शारीरिक परिश्रम ठिक पार्ने अनि सर्जरी जाने भने यो सर्जरी जाने केस नेपालको यो आमूल परिवर्तन कारण म आमूल परिवर्तन गरेँ अहिले भन्नुहोस् न ल अहिलेको सरकार फर्मेसन चाहिँ नि बडा इन्ट्रेस्टिङ छ है यो के स्वतन्त्रहरूले जिताएछन् कहाँ जिताएछ भने अर्बन एरियामा सबै काठमाडौँमा जिताएछन् स्वतन्त्रहरूले है अनि बाहिर जितेको पनि उसमा धरान अर्बन एरिया धनगढी अर्बन एरिया है त्यहाँ जिताएछन् है त्यस कारण अनि अर्बन एरियामा जिताएको कारण के भने बालेन शाहले चाहिँ जितेपछि है यो चाहिँ नि मान्छेको पोलिटिसियनहरूप्रति यस्तो किसिमको निष्ठा घटेछ कि अब पोलिटिसियन होइन भनेर गइसकेपछि हामी बिग्छौँ है भनेर हामी पोलिटिसियन होइनौँ स्वतन्त्र भनेर जाँदाखेरि पार्टी नै स्वतन्त्र पार्टी जित्यो है ती सबै गएका छन् अहिले क्याबिनेट पुग्दाखेरि एजेन्डा भएको पार्टी भनेको राप्रपा मात्रै है राप्रपा पनि अब प्रचण्डको नेतृत्वमा सरकारमा गइसकेपछि पनि आफ्नै अस्तित्व प्रचण्ड आफै ओलीले बनाएको मान्छे है त्यस कारण त्यहाँनिर प्रचण्डको केही प्रचण्ड पहिले उहिलेको प्रचण्ड होइन प्रचण्ड द फेयर्स भन्ने थियो पहिले है प्रचण्ड द फेयर्स भन्ने अहिले प्रचण्ड द नन फेयर्स कहिले कहिलेको उसको अनुहार हेर्नुहोस् न
अब जुन पहिलेको टेस्ट छ अहिले छैन सुरुको गरेर लबिटा सवाल ल्याएर बसिरहेको छ त्यहाँ है अब के गर्दाखेरि जाने अनि उसको हेर्नुहोस् त त्यहाँ उसलाई ओली नपर्ने मन नपर्ने कारण मन नपर्ने तर्सिने ओलीसँग किन कारण के भने ठुलो कारण छ है अब उसको साइज घट्दै घट्दै आइरहेको छ उसको पार्टीको है 36 जना कि कतिजना थियो ओलीको पार्टीमा मिसिएर चाहिँ छुट्टिँदाखेरि आधा त उसै ओलीसँगै बसेँ है अब फेरि गयो भने बाँकी पनि गयो भने त ऊ एक्लै हुन्छ त्यहाँ है त्यो कारण ओलीसँग त तासिनै नहुने भएको थियो अहिले है तर न टासे पनि गरेन प्रधानमन्त्री भएन भने त खत्तम हुने भयो त्यसको पार्टी है 18-19 जना पार्टी खत्तम हुने डरले त्यो प्रधानमन्त्री बन्नु परेको थियो होला है त्यो कारण म अनि फुर्ती फाटतिर गर्नुपर्छ अस्तित्व जोगाउनलाई इन्डिया जाँदाखेरि अनि ओलीसँग मोदीसँग भेट्ने भन्ने कार्यक्रम थिएन अनि त्यो मोदीसँग भेट्ने कार्यक्रम चाहिँ म त्यसपछि चिन पनि जान्छु भन्थ्यो नि उसले भने होइन न मोदीसँग भेट्न भयो न चिन गयो है त्यहाँ उसको यसपटक पनि पहिलो मेरो भारत भ्रमण हुन्छ भनेर भनेका छन् त्यो कारण त्यो के आफ्नो आफूलाई ठुलो पारेर म अझै यो प्रभावकारी नेता छु है भन्ने देखाउन निमित्त पुरानै प्रचण्डहरू देखाउनु पनि ठुलो सकस परेको छ उसलाई है त्यसले अनि त्यसले गर्दा कसैले पनि पट्याउनु छोड्यो त्यसलाई अब है यो चाहिँ यसको भ्रष्टाचारको मुद्दा भएको मान्छे आफैले पनि 5,000 मान्छे त मैले मारेको हुँ भनेर जिम्मा लिएको मान्छे है त्यो कारण त्यो सबै देशकोले खस्क्याएको छ खस्केपछि अहिले प्रधानमन्त्री नबैनाउने अवस्था त्यसलाई त्यो नहुँदाखेरि डराइ डराइको नै ओली कहाँ गएको त्यस कारण छोयो गान्छ मान्छे ओलीले फेरि प्रचण्डलाई नबनाइ नहुने के थियो त होइन ओली त फेरि जुन समस्या प्रचण्डको त्यो समस्या ओलीको हो ओलीले के भन्थ्यो भने अब मङ्सिर 15-16 गते त हाम्रो सरकार बन्छ बहुमतको सरकार बहुमतको सरकार खत्तम भयो है त्यसले गर्दा त्यसको पार्टी छिया छिया भयो त्यसले गर्दाखेरि उता त्यहाँदेखि यता फेरि काङ्ग्रेसको सङ्ख्या अलिक बढ्दा आयो त्यहाँ त्यसले गर्दा उसलाई इज्जत दिएको नै गाह्रो परिरहेको थियो अब उनीहरूको राष्ट्रपति सबै बन्यो भने त ओलीले फेरि 5 वर्षपछि त ओली नभइसकेको हुन्छ त्यहाँ ओलीले आफ्नो गर्दा चाहिँ सामदान दण्डभेट फरक यसमा के निस्क्यो भने ओली द स्ट्राटेजिस्ट यो देउवा द स्ट्राटेजिस्ट ओली देउवा भन्दा ओली साह्रै सार्प है अनि अर्को कुरा ओली र देउवा नभएको ओलीसँग भएको के भने देउवालाई दिल्लीले चलाइरहेछ हाम्रो नयाँ एमिल्डा मार्कोस छ नि तपाईँ एमिल्डा मार्कोस थाहा छ तपाईँलाई फिलिपिन्सको मार्कोस भन्ने डिक्टेटर थियो उसको स्वास्थ्य एमिल्डा नामुड है कुखार है हो हाम्रो अहिलेको वर्तमान एमिल्डा मार्कोस ऊ आर्जो राणा है आर्जो राणाले उसँग के रिचुअल ब्रदरहुड भातृ है देव सम्बन्धी भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख चौथैवालासँग डोरी बाँधेर नाते गाँसे छ है दाजुभाइ दिदीबहिनी भएछन् त्यही कारण उनलाई इन्फोर्ट आएको छ भारतीय जनताले पनि आर्जुले देउवामाथि शासन गर्ने है अनि आर्जुमाथि भारतले शासन गर्ने भएपछि देउवाले नेपालमाथि शासन गर्ने नेपालले शासन गर्ने अनि त्यहाँ के भए हुनुपर्छ भने पछि मात्रै निस्केला यो है त्यो उसले भारतले आर्जुलाई र आर्जुले देउवालाई चाहिँ तिम्रो धन्नै मान्नु पर्दैन प्रधानमन्त्री तिम्रो जो प्रचण्डले प्रधानमन्त्री बन्नु प्रचण्ड र ओलीलाई प्रधानमन्त्री बनाउन नचाहने इन्डिया किनभने उनीहरूको इमेजले माओिस भनेपछि कता कता चिनसँग ढल्याएर यिनीहरू प्रो इन्डियन किन नहोस् इमेज नै खराब के माओिस भनेपछि यो चिनको भनेर अनि संसारलाई देखाउँदाखेरि के भने इन्डिया त्यही छ है तर त्यहाँ माओिस सरकार छ भनेपछि र काम लागेन त्यो है इन्डियाले कन्ट्रोल गर्न नसकेको जस्तो देख्यो कहाँ इन्टरनेसनल स्टेजमा के देखाउनु पऱ्यो भने माओिस साओिस एमाले स्यामाले राष्ट्र भन्नु भने यो हाम्रै पार्टी प्रधान के नेपाली काङ्ग्रेसै मन्त्री प्रधानमन्त्री भएर काङ्ग्रेसको सरकार भनेर हुनुपर्छ भन्ने हिसाबले उनीहरूको मानसिकता त्यो प्रचण्डले संसारमा दुःख कसैले दिन सक्छ भने उसले इन्डिया मात्रै हो अहिले उसले हेग पठाउन सक्ने अरू कसैले पठाउन सक्दैन त्यसको कार्ड आफूसँग छँदाखेरि पनि प्रचण्डलाई प्रधानमन्त्री बनेको देख्न चाहन्छ फेरि प्रचण्ड घडीघडी बोल्दाखेरि के गर्छ भने ऊ चाहिँ कम्युनिस्ट देखाउन नि हुन्छ म चिन पनि जान्छु म चिन मेरो ऊ एकचोटि डिन्सापिङ होइन के सिजिङपिङलाई पर्सनल चिठी लेखाएर नि अङ्ग्रेजीको हुन नखानु भयो है त्यो बेजन रहेछ है तर पर्सनल लेख चिठी लेख्ने आँट त गर्यो नि त्यसले भनेपछि उसको भित्रको मनोसङ्कलन त होइन उसँग कति नजिक छ भनेर त त्यो साइकोलोजीले देखाएको छ नि त्यो त इन्डियाको फेभरमा छैन त्यो चिज त्यसले गर्दाखेरि चाहिँ अरू त्यो कारण चाहिँ इन्डियाले के गरेर हुनुपर्छ यी भित्रभित्र हाम्रै मान्छे हुने उनीहरू है जस्तै देउवा हो यो पनि हाम्रो पनि हाम्रै मान्छे हुन् भनेपछि जुन किसिमको त्यो अपोज एक्सपोज डिपोज अनि प्रतिपक्ष नै छैन अब के हुन्छ त्यो हुँदैन हाम्रो प्रधानमन्त्रै होइन पार्लियामेन्टै होइन भनेको कसले त्यो नाम दिएको थियो त्यो किताबमा लेख्दै म पार्लियामेन्ट हुन्छ यो किताबमा लेख्दै प्रधानमन्त्री हुन्छन् किताबमा लेख्दै पोलिटिसियन हुन्छन् यी सबै चोर फटाल तपाईँलाई अस्ति भने यसको हाम्रो राजनीतिक समूहको समष्टिको त्यहाँनिर कम्पोनेन्ट के भन्दा चोर दाँगा र जानमारा
तपाईँ कुन चाहिँ मान्छे भन्नुहुन्छ यसले यसले घुस खान अब त्यो शेखर कोइरालाले घुस खान्न भनेर म भन्न सक्छु है तर एकदम नालाग्नेसको के काम लाग्यो त्यो मान्छे सिद्धान्त हुनुपर्छ अरे है पोलिटिसियनहरूको पोलिटिसियन तलबाट अब भनेपछि भ्रष्टाचारको मुहान कहाँ हो राजनीतिक दल निजामती कर्मचारी हाम्रो समाज हाम्रो समाज हाम्रो समाजमा है हाम्रो हाम्रो समाजको चित्रण कस्तो भने गरिब धेरै सानो जात धेरै है अनि अनि अशिक्षित धेरै अशिक्षित धेरै भएपछि अनि थालुले शासन गरेको मुलुक यो सबै तपाईँ यहाँबाट 15 मिनट हिँडेर गइसकेपछि त्यो नुवाकोटमा पुग्नु भयो नि नुवाकोटको सिमाना नासाटै थालुको शासन आउँछ त्यहाँ त्यो थालुले जे भन्छ त्यही नै हुन्छ त्यहाँ गाउँमा है त्यही कारण त्यो थालु नै सबभन्दा ठुलो पार्टीको नेता त्यही सबभन्दा ठुलो थालु हुन्छ अनि दोस्रो पार्टीको नेता सब त्योभन्दा कम ठुलो सानो के अलि सानो थालु हुन्छ एवं प्रकारले सबै थालुलाई यो 4-5 पार्टी भेक्टर त्यो सानो थालुहरूलाई सबैलाई ठाउँ पुगेको छ क्या त्यहाँ होइन अब जस्तो यहाँले यो संसदीय त्यो थालुको काम के भने त्यहाँ शासन गर्ने शोषण गर्ने है सबै थोर थामथाम पनि गऱ्यो है थालुको हैसियतले है अनि त्यहाँनिर अब यसो गरेर यो हालावाडी तपाईँ हेर्नुभयो भने जमिन फाँदेको कसको भन्दाखेरि त्यही थालुकोबाट त हुन्छ हालावाडी है त्यस कारण त्यहाँनिर जमिनदार भएर उनीहरू नै बसेका छन् अबसँग पैसा भइसकेपछि अनि पैसा तपाईँलाई गरिब भएपछि घरिघरि तपाईँलाई पैसा चाहिन्छ है अबसरी किन्नलाई चाहियो भने 200 रुपियाँ नै माग्न जानु पऱ्यो त्यो 200 रुपियाँ माग्दा गरिब त्यति ठोट धेरै ब्याज त्यस्तो हाम्रो अहिलेमा है यही समाजकै कारण भ्रष्टाचार त्यस कारण त्यही नै मान्छे त्यही थाल हो अलिअलि पढेको है शोषण गरेर जिएको है ठुलो जात है अस्ति निस्कन्थ्यो त्यो उसको पोखरामा एउटा वडा अध्यक्षलाई दलित महिलाले के गर्यो भनेर जेलमा राखेको छ नि यसले है समाजमा राखेको छ नि त्यसको ऊ हेर्नुहोस् त त्यो वडा अध्यक्षले त्यो दलित एमएलए भन्यो के भन्नु जाने 13-3 पुस्ता मेरो झुटो थाल माझेर हुर्केको के थाहा तिमीलाई त्यो भनेपछि है त्यो कारण त्यो थाल हो है सबैप्रति त्यस्तो किसिमको हामी ठुलो होइन हामीलाई मान्नुपर्छ भने त्यो त नमुना मात्रै हो है त्यहाँ मुलुकभरि त्यस्तो छ यी सबै त्यहीँबाट माथि आएका मान्छे अब मैले यहाँसँग जान्न खोजेँ नि जस्तो यहाँले त राजा महेन्द्रको शासन पनि देख्नु भएको छ निर्दलीय व्यवस्था थियो दलविहीन व्यवस्था थियो अहिले पनि संसदमा प्रतिपक्ष भएन नि त काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत हालिसकेपछि अब संसदमा प्रतिपक्ष त छैन दुईजना चित्रबहादुर केसी र प्रेम सुवाल मात्रै छन् अब काङ्ग्रेसको भूमिका सत्तापक्ष कि प्रतिपक्ष काङ्ग्रेसको भूमिका त जे पायो त्यो दैच्युरे जे जहाँ पायो जहाँ जे अनि संवैधानिक परिषदमा प्रमुख प्रतिपक्ष दलको नेता पदेन सदस्य हुन्छ नि संवैधानिक परिषदमा अब शेरबहादुर देउबा त्यहाँ जाने हैसियत छ कि छैन छैन त्यसको छैन त्यसले कसैलाई मुलाइजा गरेर त्यसले राख्यो भने एउटा गरेर उसमा ठोकिदिन्छ त्यहाँ ठोकिदिन्छ अनि अब संवैधानिक परिषद कसरी बन्छ त संविधान त प्रमुख प्रतिपक्ष चाहियो यहाँ सर्जरी चाहियो यो मुलुक चलेकै छैन भनेको यो मुलुक चला भए हामी त्यहाँनिर के यो राणा शासन गएको 60-70 वर्ष 80 वर्ष कति भयो यो प्रजातन्त्र भन्ने चिज फर्केको त्यहाँनिर आज 30-40 वर्ष भइसक्यो त्यो मुलुक यस्तै गति भएर बस्छ त्यहाँ सबै जति मुलुक विकसित भएको थियो नि संसारमा त्यो प्रजातन्त्र विकास भएको छ अनि वाट इज इल्स अफ नेपाल भन्नुभएको थियो नि तपाईँले नेपालको शत्रु अनि तपाईँले यो पञ्चायत व्यवस्थाको नाउँ लिनुभएको थियो नि दलिबिन भनेर त्यो पञ्चायत व्यवस्था जस्तो छैन पञ्चायत व्यवस्थामा हेर्दाखेरि मात्र दलिबिन त्यहाँ जस्तो दल त धेरै अन्त कहीँ हुँदैन किनभने जो मन्त्री परिषद मन्त्री भएको छ ती मात्रै यो संस्थापन पक्ष भयो बाँकी सबै विपक्ष बरु संसदीय अभ्यास चाहिँ पञ्चायतमा थियो अनि प्रत्येक पञ्चायतले चाहिँ नि त्यो सरकारले थाल्न सक्यो भने मेरो मन्त्री हुने सम्भावना बढ्छ छ है भनेर चाहिँ अनि त्यसपछि त्यही गरेर त्यहाँदेखि त्यसपछि अनि म त्यहाँ त्यो उसको मरिच मान्छेको नजिक भन्न पाएकै त्यही कारणले गर्दाखेरि मैले त्यो के आधारभूत आश्रय कार्यक्रम राजाको भाषण पारेर कार्यक्रम सञ्चालन भएको थियो है यो 84 कुरा 84 कुरा त्यहाँनिर नालायक मान्छेहरू योजना आएदेखि सबै नालायक है कारण कार्यक्रम ठेगानको नगरेपछि अनि केमा भयो भने चाहिँ त्यो भएपछि चाहिँ यही बिस्तारै मरिजमान प्रधान पनि हो मरिजमान प्रधान पनि हुँदाखेरि पनि त्यो यो नालायक सरकारले चाहिँ सरकार महाराजा सरकारबाट जनताको लागि चाहिँ यसो आधारबाट आएको कार्यक्रम बनाइबसेको है त्यो कारण चाहिँ यिनीहरूले नालायक सरकारले जानी नजाने अथवा यसले चाहिँ जान जाने बिगार्न निमित्त सरकारको इच्छा विपरीत गइरहेको छ यो भनेर अनि चर्को चर्को कलाएपछि मरिजमान पनि थाल्नु पायो भने आफू मन्त्री प्रधानमन्त्री बन्न पाइन्छ भने त्यो कारण चाहिँ 140 सदस्य त्यति बेला त्यहाँ 20-25 जना मन्त्री बन्थे अरू बाँकी 120 जना चाहिँ विपक्ष है त्यहाँ जस्तो विपक्ष र पञ्चायत व्यवस्थामा जस्तो अरू कहीँ विपक्ष हुँदैन त्यस्तो क्रिटिसाइज गरिरहेको छ कि सबैले अघि मैले भने अपोज एक्सपोज र डिपोज है अपोज एक्सपोज डिपोज तिनटैमा लागिरहेको छैन उनीहरू त्यस कारण चाहिँ भने अहिलेभन्दा डेमोक्रेसी उति बेला थियो त्यो मैले भने नेपालमा पञ्चायत व्यवस्था नभएर
संसारमै इज्जतै जोगाउन सकिन्थेन किन इज्जत गर्ने यो त आखिरमा नेपालको बन्नु उठासँग निस्काएर आमासँग निस्काएर पञ्चायत व्यवस्था हो नि होइन पञ्चायत व्यवस्थामा मैले गरेर भेटा पनि राजा नभइकन मैले गर्न सकिने थिएन मैले राजाकै स्ट्रोप कार्ड प्रयोग गरेको थिएँ मसँग दिमागमै थियो मसँग है अरू कर्मचारीभन्दा मेरो दिमागले काम गर्थ्यो म वास्तविक मानवशास्त्री वास्तविक समाज विज्ञानको विद्यार्थी म अनेस्टी लाग्ने प्रोफेसनल है त्यसले गर्दाखेरि युरोपियन साथ अब यहाँ बहुदलीय व्यवस्था भइदिए भए यो केही पनि हुन्थ्यो खत्तम भइसक्यो अहिले हेर्नुहोस् तपाईँले अहिले हामी ठट्टा ठट्टा गरेर गइरहेको छौँ है अबको 20-25 वर्षमा फेल स्टेट भन्छ नि हाइटी जुन हिसाब छ ठ्याक्कै फेल स्टेट नभइकन सुखै छैन यो किनभने अब तथ्याङ्क दिन्छु म तपाईँलाई अहिले ज्येष्ठ नागरिक कति छन् 25 लाख जति छ है 2050 भनेपछि आजको 28 वर्ष पर 27 वर्ष पर 2050 65 लाख हुनेछ अब भन्नुहोस् त त्यो वृद्ध भत्ता बाँड्दै सकिन्छ पुग्दै पुग्दैन पुग्यो अनि सबैले लुट्न जान्छन् लुट्न जाँदाखेरि आर्मीहरू कति मान्छेले मार्ने अनि विदेशी सेना नलागेको भयो यहाँ यो चिया त्यो बाटो लागिरहेको छ अहिलेको होइन हामीलाई हामी 10 वर्ष अहिले के भइरहेको छ भने त्यसले पिर चिन्तित पार्नुपर्छ तर 10 वर्षपछि के हुन्छ भन्ने कुरा त्यसले झन् चिन्तित पार्नुपर्छ अब रवि लामी छाने राजेन्द्र लिङ्गदेनहरू सत्तामा आएपछि समाधान हुँदैन रविका काम देखेर राजेन्द्र लिङ्गदेनको है राजेन्द्र लिङ्गदेन पनि ठेगानसँग गऱ्यो भने के गर्न सकिन्छ किनभने जति स्वतन्त्र बनाएको छ नि उनीहरूको त एजेन्डा छैन रविको कामले तपाईँ प्रभावित हुनुहुन्न के उसले उसको मेन एजेन्डा भनेको हामी व्यवस्था फेर्न आएको होइन अवस्था फेर्न आएको भनेर त्यो भन्दाखेरि त कविता लेखा जस्तो मिल्यो अवस्था र व्यवस्था है मेरो तपाईँ व्यवस्था नफेर्नु अवस्था फेरिनु तपाईँ अवस्था उनको काम हेर्नुहोस् एजेन्डै छैन भिआइपीको सेक्युरिटी फिर्ता गरेका छ गाडीमा चढेर हिँडेको छ गृहमन्त्री निजी गाडीमा हिँडेको छ शनिबार जनताको काम गर्न गएको छ अनि कुनै बेला हाम्रो यो एमालेको त्यो कालो पण्डित थियो लालबाबु पण्डित साइकलतिर हिँडेको थियो त्यसले घुसखा के अरे है घुसखा प्रमाणित भएको छ चन्दा उठाएको पैसा नदिएको प्रमाणित भएको छ त्यही कारण यो देखाउने काम भएको यसले त्यो यो कुर्सी फेर्ने त्यो सम्बन्धी केही थियो केही मतलब छैन के गर्नु पर्थ्यो त रविले गर्नु पर्थ्यो अहिलेसम्म त के उसको खाका निस्किनु पर्थ्यो हामी यो मुलुकको विकास यो तरिकाले गर्न चाहन्छौँ भने खोइ खाका अब खाका कुनै खाका भएको मान्छे गएको छ भने त्यो चाहिँ लिङ्गदेन हो के छ लिङ्गदेनसँग अब लिङ्गदेनले लिङ्गदेनसँग के छ लिङ्गदेनसँग प्रदेश खारेजको कुरा गरे प्रदेशमा सभामुख है सभामुख बागमती प्रदेशको सभामुख भए तापनि प्रदेश खारेज गर्न सकिन्छ है त्यही कारण प्रदेश खारेजको एजेन्डा छ उसको अहिले चाहिँ नि राष्ट्रिय एकता बाँध्न निमित्त ऊ चाहिँ प्रभावकारी नै बनायो त्यहाँ पुरुष 27 सरकार राष्ट्रिय दिवसको रूपमा मनाए यी सबै उसँग कमसेकम उसले अनि उसको भने के भने घुस खानु भनेको आमाको रगत खानु जस्तो हो तर प्रचण्ड सरकारले समर्थन गरेपछि प्रचण्ड भ्रष्टाचारी आफै अनि प्रचण्डले समर्थन गरेपछि भ्रष्टाचार भएन लिङ्गदेनको प्रचण्डहरूको प्रचण्डको सिद्धान्त जस्तो छ त्यो पनि त्यसको पनि सिद्धान्त त्यही नै हो है कि उसैलाई सङ्कट गरेर उसलाई खत्तम गर्ने है त्यही कारण त नै ढाडमा टेकेर टाउकोमा ढाडमा टेकेर लिङ्गदेनको सिद्धान्त त्यही कारण त्यहाँ नै गर्नुपर्छ त्यसले त्यही त्योभन्दा अरू उपाय नै छैन त्योसँग अब फेरि उसले उसको नेतृत्वमा मन्त्रीमण्डल केही हो उसको पार्टीले भाग लिने भनेको छ उसको पार्टीमा ऊ बाहेक सबै घुस्या छ फेरि पहिलेको दिपक बोहरा घुस्या होइन है त्यही कारण ऊ मन्त्रीमा जाने भन्दा उसले घोट नखाऊ भन्ने भन्दा चुप्लाएर बस्छ लुकाइ लुकाइ खान्छ लुकाइ लुकाए पछि भने लिङ्गदेनलाई सुझाव के छ त यहाँ त्यही कारण चाहिँ लिङ्गदेनले त्यो अझ यो चुनावभन्दा पहिले नै वास्तवमा अमेरिकामा सिकागोबाट ओबामा राष्ट्रपति भन्दाखेरि जुन किसिमले तलसम्म फिजाएको थियो किनभने अहिले पार्टी त कोरियालाई मन पराएको छैन म छुट्टै पार्टी भन्दाखेरि सबै यो गरे भए त्यहाँ अस्तिकै चुनावमा उसले विशाल ल्याउन सक्छ त्यहाँ है त्यो सङ्गठनतिर गएन उसले के गर्यो भने अरू पार्टीबाट मान्छे भित्र भोलेर ए हामी कहाँ धेरै मान्छे आएछ भने देखाएर त्यो सो मात्रै गरेर हिँड्यो भनेपछि यहाँलाई लिङ्गदेनबाट चाहिँ आशा छ केही आशा छ भने उसँग पनि आशा छैन मलाई तर केही गर्नु भने टेक्दैन भने त्यो डुब्केका टिमके साधारण त्यो टिमके भएको छ अरू त टिमके पनि खराब भित्रको एउटा असल हो खराब पनि अनि असल मान्छे त असलै हो तर उसको स्ट्राटेजी जुन हुनुपर्छ नि त्यो विशाल रूपले त्यहाँनिर सङ्गठन गर्ने त्यो देखियो तर शेरबहादुर देउवाले प्रचण्डलाई समर्थन गरेपछि अब फेरि हिजोकै गठबन्धन बिउतिन्छ एमाले त्यहाँबाट झस्किया छ निस्किन्छ फेरि प्रचण्ड र देउवाको गठबन्धन खाँदै जान्छन् है अहिले त्यहाँनिर अब त्यहाँ सत्तारूढ भइसक्यो नि काङ्ग्रेस पनि होइन काङ्ग्रेस पनि सत्तारूढ पार्टी भइसक्यो सत्तारूढ पार्टी भइसक्यो त्यो भने अहिले सिद्धान्तहीन त्यसले सत्तारूढ भनेपछि जे भने जहाँ जे खानु पर्थ्यो त्यही जाने हो त्यो है त्यही कारण अहिले उसलाई त्यहाँनिर उसलाई राष्ट्रपति अब हेर्नुहोस् है राष्ट्रपतिमा ओलीको मान्छे छानियो भने त्यो देउवाले के भन्छ भने
राष्ट्रिय पनि दिएन तिमीले अब यति मान्छे भर्ना गरिदियो मेरो मान्छे भनेर उसको पार्टीमा उसको लागि त्यो त्यसै बार गरेर त्यसैको लागि विश्वासको मान्छे साथी कराएपछि त्यहाँ नै ओली पनि ल टेट मान्छे चाहिँ गरिदिउ नि त भनेर त्यहाँ नै ओली पनि ग्रेस दिएछ किन ओलीको त मिल्ने साथी हो त्यो देउवा अब अब म अन्तिममा छु यहाँसँग धेरै लामो कुराकानी पनि भयो प्रचण्डले दौरा सुरुवाल लाए 70 वर्षको उमेरमा प्रचण्डले दौरा सुरुवाल लाए 70 वर्षपछि बालुवाटार जाँदा ज्योतिष हेराएर गए प्रचण्ड राष्ट्रिय एकता दिवस भनेर पृथ्वी जयन्तीमा बिदा दिए प्रचण्ड सुध्रेका हुन् पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरे गोर्खा गएर सुध्रेका हुन् प्रचण्ड सुध्रिया मान्न सकिन्छ अब के होइन ऊ त्यो होइन जुन मान्छेले उसले ग्रेजुएसनसम्म त पढाए मान्छे पनि थियो उसमा त्यो रामपुरमा है त्यही कारण अलिअलि पढाए मान्छे हो त्यहाँ त्यो पढाए मान्छेलाई त्यति पढाइ भएपछि के थाहा हुन्छ भने कि मैले राजनीतिक सफलताको निमित्त मान्छे मार्नु हुन्न भनेर थाहा भनेर ती जाँदा 13,000 मान्छे के 17-18,000 मान्छे मारे मान्छे हेरिदियो थियो उनीहरू कहिले सबै यो चाहिँ जुन मैले जे गर्दाखेरि अलिकति फाइदा होला त्यो गरेँ त्यहाँ सिद्धान्तको मान्छे होइन भनेपछि खुसी छैन यो एउटा तपाईँले जुनसुकै पार्टीमा बरु केही नै भने नारायण बिजुको चाहिँ बरु समाज बसिरहेको छ है त्यो त्यो चाहिँ सिद्धान्त बाटेको जस्तो देखाएको थियो त्यो जनमोर्चावाला पनि होइन सबै नक्कली सबै नक्कली देखा जुन बेला जे गर्दाखेरि अलिकति फाइदा पाउँछ त्यही त्यो अब के देख्नुहुन्छ त देशको अवस्था एउटा समाज अवस्था मानव शास्त्रीको हिसाबले अहिले हेर्नुहोस् न तपाईँले प्रचण्डको पालामा उसको चाहिँ कुन चाहिँ जन्तु चाहिँ नै ऊ चाहिँ के अर्थमन्त्री भयो नि उसले जनार्दन शर्मा ल्याएर अनि त्यसपछि बाहिरको मान्छे ल्याएर रेट लेखाएको होइन त्यो भन्दा केही कार्य भएन है अन्त चाहिँ त्यो भित्र बोरिस जोनसनले त्यो उसको लकडाउनको बेलामा पार्टी गरेर दुइटा हुइसकि खाएको जागिर गयो त्यसको है यहाँ चाहिँ लेख्दाखेरि ऊ चाहिँ मान्य भएर बसिरहेको छ अहिले पनि है त्यसै कारण यो सबै बिग्रिएको इन ब्लक नै हाम्रो के अहिले जोशी मठमा थल्याएको छ नि खस्काएको छ नि यो हाम्रो यो मुलुक त्यहाँ खसिरहेको छ है अहिले अहिले होइन अब 10 वर्षपछि थाहा हुन्छ मुलुक खटा जब लुटपाट हुन थाल्छ यहाँ पुलिस पनि लुट्ने आर्मी पनि लुट्ने भइसकेपछि कहाँ तपाईँ कहाँ बच्नुहुन्छ त्राईमाम हुन्छ त्यो हस् यो महत्त्वपूर्ण समय अहिले अहिलेको 87 वर्षको उमेरमा पनि यहाँको बोली मेरोभन्दा दमदार छ जोसिलो छ कुनै भर्खरको 16 वर्षको युवाको भन्दा कम छैन यो सधैँभरि यस्तै देख्न पाइयोस् अर्को पटक अन्तर्वार्ता मलाई के लाग्छ भने यतिकै गरेर 100 वर्षसम्म पुग्छु जस्तो लाग्छ मलाई 100 वर्षमा पनि यहाँसँग कुराकानी गर्ने अवसर पाइरहँ यो महत्त्वपूर्ण समयका लागि यहाँलाई थ्याङ्क यू भेरी मच।